नमस्ते, गुड इभिनिङ है। ल आज हाम्रो चाहिँ नयाँ क्लास सुरु हुन्छ फेरि है, नयाँ च्याप्टर फर्स्ट इयर। फर्स्ट इयरलाई प्राथमिक उपचार भनिन्छ। फर्स्ट इयरलाई के भनिन्छ? प्राथमिक उपचार। यो फर्स्ट पेपर र सेकेन्ड पेपर दुवैको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ है, त्यही भएर चाहिँ ध्यान दिएर सुन्नु होला है। ल प्राथमिक उपचार फर्स्ट एड। ल फर्स्ट भनेको प्रथम होइन, फर्स्ट भनेको हुन्छ प्रथम, एड भनेको उपचार। प्रथम उपचार भन्नुको मतलब के छ भन्दाखेरि होइन, कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई कुनै पनि सडन कुनै पनि घाइते चोटपटक लागेको कारणले गर्दा होस् अथवा कुनै रोगको कारणले गर्दा होस् होइन, कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई अस्पताल पुर्याउनु भन्दा पहिला जुन घटनास्थलमा जे जति उपचार गर्छ त्यसलाई नै के भनिन्छ भने प्राथमिक उपचार है। भन्नुको मतलब फर्स्ट एड इज द गिभ, फर्स्ट एड इज, सुन्नुहोस् है, फर्स्ट एड इज, ठिक छ, फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट given to victim before arrival of expert medical help। हेर्नुहोस् त के भन्छ भने, फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट गिभेन टु द भिक्टिम अर ट्रमा पेसेन्ट अर ट्रमा पेसेन्ट ट्रमा पेसेन्ट भिक्टिम अर ट्रमा पेसेन्ट बिफोर एराइभल अफ एक्सपर्ट मेडिकल हेल्प। हेर्नुहोस् कुनै पनि विशेष उपचार, एक्सपर्ट मेडिकल हेल्पको मतलब हुन्छ विशेष उपचार पुग्नुभन्दा पहिला घटनास्थलमै, हेर्नुहोस् त, इमिडिएट ट्रिटमेन्ट गिभेन टु द भिक्टिम बिफोर एराइभल अफ एक्सपर्ट मेडिकल हेल्प अथवा हस्पिटल पनि भन्न सकिन्छ है, हस्पिटल पुग्नुभन्दा पहिला अथवा कुनै प्रकारको मेडिकल अथवा चिकित्सक सेवा पाउनुभन्दा पहिला घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नुलाई प्राथमिक उपचार भनिन्छ है। यसलाई नेपालीमा भन्दाखेरि होइन, यसमा कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई अस्पताल पुर्याउनु भन्दा पहिला घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरी घाइतेको जीवन रक्षा गर्नुलाई प्राथमिक उपचार भनिन्छ। हेर्नुहोस् त साथीहरू, कुनै पनि बिरामी होस्, यो हार्ट पेसेन्ट हो अथवा कुनै पनि पेसेन्ट, यो होइन कि मात्र चोटपटक एक्सिडेन्ट भएको व्यक्तिलाई मात्र होइन है, कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई अस्पताल पुर्याउनुभन्दा पहिला घटनास्थलमै भएको स्रोत र साधनको, घटनास्थल भनेको जहाँ जे जति घटना घटेको छ नि त्यो ठाउँमै त्यहीको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नुलाई प्राथमिक उपचार भनिन्छ। जस्तै इक्जाम्पलको लागि यस्तो बुझ्नुहोस् न है, जस्तै मान्नु कि लहानको गोल चकर्नी र अब कुनै व्यक्तिको एक्सिडेन्ट भयो होइन, अब ब्लिडिङ भइरहेको छ अथवा फ्रेक्चर भएको छ भने अब त्यहाँबाट हस्पिटल जाने, कुनै इन्स्ट्रुमेन्ट ल्याउने, अब उपचार गर्ने, त्यस्तोलाई फर्स्ट एड भन्दै है। फर्स्ट एडमा अब त्यहीँ कुनै व्यक्तिको
कुनै लुगा होला त्यसले चाहिँ ब्लीडिङ कन्ट्रोल गर्दिने स्प्रिन्ट लगाइदिने हैन त्यहीको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नुलाई के भनिन्छ प्राथमिक उपचार भनिन्छ है प्राथमिक उपचार भनेको कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई कुनै पनि घाइते वा बिरामी व्यक्तिलाई अस्पताल पुर्याउनु भन्दा पहिला घटनास्थलमै भएको साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नुलाई प्राथमिक उपचार भनिन्छ यो एकदमै यसको परिभाषा धेरै धेरै इम्पोर्टेन्ट छ लिखितको लागि तपाईँले लिखितमा के सोधिन्छ डिफाइन फर्स्ट एड अथवा वाट इज फर्स्ट एड एन्ड राइट द अब्जेक्टिभ अफ फर्स्ट एड मतलब प्राथमिक उपचार भनेको के छ उसको मुख्य उद्देश्य लेख्नुहोस् भनेर सोधिदिन्छ होइन त्यो चाहिँ लेख्नु होला है अथवा तपाईँले यो परिभाषा दिइहाल्छ अनि के को परिभाषा हो भनेर सोधिदिन्छ होइन त्यस्तो अवस्थामा चाहिँ त्यस्तो लगाउन सक्नुहुन्छ है त फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट मतलब जति चाँडो सक्दो इमिडिएट ट्रिटमेन्ट जति चाँडो सक्दो फर्स्ट एड इज द इमिडिएट ट्रिटमेन्ट गिभेन टु द भिक्टिम अर ट्रमा पेसेन्ट बिफोर एराइभल अफ एक्सपर्ट मेडिकल हेल्प अर हस्पिटल कुनै पनि चिकित्सक सेवा पाउनुभन्दा अघि घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरेर घाइतेको जीवन रक्षा गर्नुलाई प्राथमिक उपचार भनिन्छ ठीक छ साथीहरू कन्फ्युजन त छैन ल लेख्नु है ल अब म माथिको मेर्दैछु है फर्स्ट एड इमिडिएट ट्रिटमेन्ट गिभन टु द भिक्टिम अफ ट्रमा पेसेन्ट बिफोर एराइभल अफ एक्सपर्ट मेडिकल हेल्प अब सुन्नुहोस् फर्स्ट एड फर्स्ट टाइम युज्ड इन इङ्ल्यान्ड है फर्स्ट एड फर्स्ट टाइम युज्ड इन इङ्ल्यान्ड इङ्ल्यान्डमा 1879 AD ल फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एडर भनिन्छ है फर्स्ट एडर फर्स्ट एड दिने व्यक्तिलाई के भनिन्छ फर्स्ट एडर भनिन्छ फर्स्ट एडर भनेको के हो फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एडर भनिन्छ र यो है फर्स्ट एड घटनास्थलमा अन द स्पोट अन द स्पोट भन्नुको मतलब घटनास्थलमा दिन्छ है घटनास्थलमा दिन्छ जहाँ घटना घटेको छ त्यहाँ दिन्छ फर्स्ट एड है फर्स्ट एड कहाँ दिन्छ दुर्घटना क्षेत्रमा घटनास्थलमा दिन्छ होइन फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एडर भनिन्छ र फर्स्ट एडमा होइन फर्स्ट एडमा होइन स्थानीय स्रोत लोकल रिसोर्सेस जसलाई भन्छ है लोकल रिसोर्सेसको प्रयोग गरेर दिनुपर्छ यो होइन कि अब कुनै घाइते बिरामी व्यक्ति छ अब त्यसमा स्ट्रेचर तपाईँले हस्पिटलमा लिन जानुहुन्छ अनि लिएर आउनुहुन्छ अनि लग्नुहुन्छ भने त्यो फर्स्ट एड होइन तबसम्म घाइते हो के भइहाल्छ होइन तबसम्म घाइते मर्न पनि सक्छ त्यही भएर चाहिँ स्थलमा है के नो सर के भयो आधी मात्र हेर्छु म नो सर के नो के भयो नागेन्द्रजी ल फर्स्ट एड फर्स्ट टाइम युज इन इङ्ल्यान्ड फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एडर भनिन्छ फर्स्ट एड कहाँ दिन्छ अन द स्पोट होइन फर्स्ट एड कहाँ दिन्छ अन द स्पोटमा दिन्छ है र फर्स्ट एडमा चाहिँ डायग्नोसिस ट्रिटमेन्ट र ल्याब इन्भेस्टिगेसन पर्दैन है
फर्स्ट एड मा डायग्नोसिस डायग्नोसिस हैन लैब इन्भेस्टिगेसन एन्ड ट्रिटमेन्ट ट्रिटमेन्ट पर्दैन ल फर्स्ट एड मा डायग्नोसिस लैब इन्भेस्टिगेसन र ट्रिटमेन्ट चाहिँ पर्दैन फर्स्ट एड मा डायग्नोसिस ट्रिटमेन्ट र फर्स्ट एड मा चाहिँ अर्को के अब तपाईले सुन्नु सर त्यो परिभाषामा त ट्रिटमेन्ट आएको थियो हैन त्यहाँ ट्रिटमेन्ट भन्छ तर चाहिँ फर्स्ट एड मा त्यो परिभाषामा त्यो ट्रिटमेन्ट भनेको परिभाषामा भन्न सक्छ है तर अब्जेक्टिभ मा आयो यतातिर आयो भने त्यहाँ चुज गर्नु हुँदैन है परिभाषामा त्यो मिलाएको हुन्छ है ल ठीक छ त फर्स्ट एड सबभन्दा पहिला इंग्ल्यान्डमा 1889 मा चाहिँ है 79 एडी मा चाहिँ 79 भन्छ है 79 एडी मा चाहिँ प्रयोग गरेको थियो फर्स्ट एड दिने व्यक्तिलाई फर्स्ट एड भनिन्छ फर्स्ट एड अन द स्पोट घटनास्थलमा दिन्छ फर्स्ट एड मा लोकल रिसोर्सेस भन्नुको मतलब स्थानीय स्रोत र साधनको प्रयोग गर्छ है घटनास्थलमै भएको स्रोत र साधनको प्रयोग गरेर चाहिँ फर्स्ट एड दिन्छ अर्को प्राथमिक उपचारमा के पर्दैन डायग्नोसिस पर्दैन ल्याबको जाँच पर्दैन अल्ट्रासाउन्ड इएजी पर्दैन एक्सरे पर्दैन हैन अर्को चाहिँ के भन्छ ट्रिटमेन्ट चाहिँ पर्दैन कुनै पनि डायग्नोसिस र के भन्छ भने ल्याब इन्भेस्टिगेसनहरु अर्को चाहिँ ट्रिटमेन्ट चाहिँ पर्दैन ल ल अब सुन्नुस् भयो अर्को एकदमै इम्पोर्टेन्ट कुरा के रहेको छ यो सोधिसकेको क्वेशन छ फर्स्ट एड बेस्ड अन द प्रिन्सिपल अफ मेडिसिन एन्ड सर्जरी है फर्स्ट एड बेस्ड अन द प्रिन्सिपल अफ मेडिसिन एन्ड सर्जरी यो प्राथमिक उपचार चाहिँ मेडिसिन र सर्जरीको प्रिन्सिपलमा आधारित हुन्छ है प्राथमिक उपचार के को सिद्धान्तमा बनाएको हुन्छ मेडिसिन अब जस्तै मानिलियो कसैको फ्र्याक्चर भयो मेडिसिनले निको हुँदैन भने सर्जरी त्यसको लागि गर्छ हैन त प्राथमिक उपचार भनेको मेडिसिन र सर्जरी यो दुवैको प्रिन्सिपलमा चाहिँ आधारित हुन्छ है अब सबभन्दा मोस्ट भिभियर एम्स अफ फर्स्ट एड ठीक छ यो भयो फर्स्ट एड बेस्ड अन द प्रिन्सिपल अफ मेडिसिन सर्जरी प्राथमिक उपचार मेडिसिन र सर्जरीको प्रिन्सिपलमा चाहिँ आधारित हुन्छ ल अब चाहिँ एकदमै इम्पोर्टेन्ट ल प्राथमिक उपचार भनेको के छ त्यसको सुरुवात कहाँबाट भएको छ अलिकति हामी हिस्ट्री पढ्यो हैन प्राथमिक उपचारको अर्को चाहिँ प्राथमिक उपचार चाहिँ के को प्रिन्सिपलमा आधारित हुन्छ मेडिसिन र सर्जरीको है अब एम्स अफ फर्स्ट एड है मेन एम्स अफ फर्स्ट एड प्राथमिक उपचारको हैन प्राथमिक उपचारको मुख्य उद्देश्यहरू है मुख्य उद्देश्यहरू प्राथमिक उपचारको मुख्य उद्देश्यहरू के हुन्छ ठीक छ प्राथमिक उपचारको मुख्य उद्देश्यहरू एम्स अफ फर्स्ट प्राथमिक उपचारको मुख्य उद्देश्यहरू के रहेको छ भने एक नम्बर है टु प्रिभेन्ट द लाइफ अफ भिक्टिम है टु प्रिजर्भ द लाइफ अफ भिक्टिम घाइतेको जीवन रक्षा गर्नु सबभन्दा मुख्य उद्देश्य भनेको घाइतेको जीवन रक्षा गर्नु
सबभन्दा मुख्य उद्देश्य के हुन्छ प्राथमिक उपचारमा? घाइतेको ज्यान जोगाउने है। अब फ्र्याक्चर होस् जे होस् तर त्योसँग अब खासै सरोकार छैन होइन, त्यसको प्राथमिक उपचार गर्ने नै, तर मुख्य उद्देश्य के हुन्छ त्यसको चाहिँ? घाइतेको जीवन रक्षा गर्ने, टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, घाइतेको जीवन रक्षा गर्ने है। त्यस्तै टु वर्सनिङ कन्डिसन अथवा टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन भन्छ होइन, टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन, अवस्था बिग्रनबाट बचाउने है, अवस्था बिग्रनबाट बचाउने, टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन है। अर्को चाहिँ तिन नम्बरमा टु प्रमोट रिकभरी, टु प्रमोट रिकभरीको मतलब के हुन्छ भने निको हुनमा सहयोग गर्ने, ठिक छ, निको हुनमा सहयोग गर्ने है। अर्को चाहिँ जति चाँडो सक्दो चाहिँ अस्पताल पुर्याउने अथवा टु प्रिभेन्ट डिसेबिलिटी, अपाङ्गता हुनबाट बचाउने होइन, अथवा टु मेक मेडिकल केयर एज इयरलेस्ट भन्छ है, टु मेक मेडिकल केयर एज इयरलेस्ट, जति चाँडो सक्दो अस्पताल पुर्याउने है, जति चाँडो सक्दो अस्पताल पुर्याउने। ठिक छ, जति चाँडो सक्दो अस्पताल पुर्याउने त्यसको मुख्य उद्देश्य हुन्छ। एकदमै मोस्ट भिभिआई छ है, लिखितको लागि पनि भिभिआई छ र अब्जेक्टिभको लागि त छँदैछ होइन, लिखितमा पनि सोधिन्छ। यहाँबाट त आउँछ नि 100% प्राथमिक उपचार भनेको के छ र त्यसको, किनभने हामी त फर्स्ट एडरको रूपमा काम गर्छौँ नि, त्यही भएर प्राथमिक उपचार भनेको के छ र त्यसको मुख्य उद्देश्यहरू के रहेको छ होइन, त्यो तपाईँले सोधिन सक्छ। त्यही भएर हामी प्राथमिक उपचारको परिभाषा पढिसक्यो होइन, प्राथमिक उपचारको मुख्य उद्देश्य चाहिँ यहाँ चारवटा मैले लेखिदिएको छु, इङ्ग्लिसमा अथवा नेपालीमा जेमा लेखे पनि हुन्छ होइन, टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, घाइतेको जीवन रक्षा गर्ने, टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन, घाइतेको अवस्था बिग्रनबाट बचाउने, टु प्रमोट रिकभरी, निको हुनमा सहयोग गर्ने, टु मेक मेडिकल केयर एज इयरलेस्ट अथवा टु प्रिभेन्ट डिसेबिलिटी होइन, अपाङ्गता हुनबाट बचाउने, अथवा जति चाँडो सक्दो चाहिँ अस्पताल पुर्याउने, यसको मुख्य उद्देश्य रहेको छ। अरू पनि हुन्छ होइन थप गर गरेर, घाइतेको जीवन रक्षा गर्ने भन्नु मतलब एबिसी क्लियर गरेर ब्रिङ कन्ट्रोल गरेर तपाईँले घाइतेको जीवन रक्षा गर्न सक्नुहुन्छ होइन। टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन, अवस्था बिग्रनबाट ब्लिडिङ भइरहेको छ तपाईँले त्यतिकै छोडिदिनुभयो अथवा उसलाई सास लिनमा गाह्रो भइरहेको छ त्यतिकै छोडिदिनुहुन्छ भने अवस्था झन् बिग्रिँदै जान्छ अथवा होइन, त्यही भएर त्यसको अवस्था पनि बिग्रिनबाट बचाउँदै गर्नु। अर्को चाहिँ निको हुनमा सहयोग, टु प्रमोट रिकभरी, मानौ कि कुनै व्यक्तिको एक्सिडेन्ट भयो, फ्र्याक्चर भएको छैन, अब आफ्नो ठाउँमा ट्र्याक्सन गरेर पछाडि पठाइदिन्छ होइन, फ्र्याक्चरमा ट्र्याक्सन गरेर त्यसलाई आफ्नो ठाउँमा राखिदिनु, त्यो चाहिँ बिस्तारै हिल हुन्छ होइन, त त्यो हामीले निको हुनमा सहयोग पनि गर्दैन र जति चाँडो सक्दो चाहिँ अस्पताल पुर्याउनु होइन। यो चारवटा मुख्य उद्देश्य चाहिँ रहेको छ प्राथमिक उपचारको, त्यो चाहिँ लेख्नै पर्ने हुन्छ है। अरू पनि डिसेबिलिटीवाला कुरा होइन, अरू अरू पनि थप गरेर लेख्न सक्नुहुन्छ है, तर मुख्य यो चारवटा लेख्नै पर्छ है। ल त बुझ्नुभयो, टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, टु प्रिभेन्ट द वर्सनिङ अफ कन्डिसन, अर्को चाहिँ टु प्रमोट रिकभरी, टु मेक मेडिकल केयर एज इयरलेस्ट है, घाइतेको जीवन रक्षा गर्नु, अवस्था बिग्रनबाट बचाउनु, निको हुनमा सहयोग गर्ने, जति चाँडो सक्दो चाहिँ अस्पताल पुर्याउनु, टु प्रिजर्भ द लाइफ अफ भिक्टिम, टु प्रिभेन्ट वर्सनिङ अफ कन्डिसन, टु प्रमोट रिकभरी, टु मेक मेडिकल केयर इज इयरनेस्ट है, घाइतेको जीवन रक्षा गर्नु, अवस्था बिग्रनबाट बचाउनु, निको हुनमा सहयोग गर्नु र जति चाँडो सक्दो अस्पताल पुर्याउनु, यसको चाहिँ चारवटा मुख्य उद्देश्य रहेको छ है। अब यसमा क्वालिटी अफ फर्स्ट एड रहेको छ है,
ल क्वालिटी अफ फर्स्ट एड हामी किन प्राथमिक यही कुराहरू घाइतेको जीवन रक्षा गर्नको लागि हामी दिन्छौँ होइन अवस्था बिमाबाट बचाउँछौँ होइन यही कुराको हामी गर्छौँ नि अब छ क्वालिटी अफ फर्स्ट एड क्वालिटी अफ फर्स्ट एड फर्स्ट एड भनेको प्राथमिक उपचार दिने व्यक्तिमा के कस्तो गुण हुनुपर्छ क्वालिटी कस्तो हुनुपर्छ होइन सबै व्यक्तिले त प्राथमिक उपचार दिन सक्दैन नि त्यही भएर कस्तो कस्तो व्यक्तिले प्राथमिक उपचार दिन सक्छ है अब यसको फर्मुला छ ओटीमा रेड क्याप लगाएर सिकेन्डीके फर्मुला छ है ओटीमा रेड क्याप होइन लगाएर होइन लगाएर सिके एन्ड डिके गएको छ अपरेसन थिएटरमा सिके र डिके चन्दन कुमार दिपेन्दर कुमार होइन जेको नाम राखिदिनु ओटीमा रेड क्याप लगाएर सिके र डिके गएको छ है ल ओ भनेको अब्जर्भेन्ट है ओ इक्वल टु अब्जर्भेन्ट ठिक छ ट्याक्टफुल ठिक छ रिसोर्सफुल ठिक छ ल अब्जर्भेन्ट ट्याक्टफुल रिसोर्सफुल डेक्स्ट्रस एक्सप्लिसिट है डेक्स्ट्रस एक्सप्लिसिट ठिक छ डेक्स्ट्रस एक्सप्लिसिट डिस्क्रिमिनेटिङ कन्टिन्युटी होइन कन्टिन्युटी ठिक छ अर्को काइन्डनेस र नलेज एउटा हुन्छ है काइन्डनेस नलेज तपाईँ क्रमश मिलाउनु होला ओटीमा रेड क्याप लगाएर सिके र डिके गएको छ है अब्जर्भेन्ट भनेको होइन अब्जर्भेसन अब्जर्भेन्ट भनेको एउटा त विवेकपुर हुन्छ होइन विवेकपुर होइन अथवा निरन्तर के भन्छ भने अब्जर्भेसन गर्नु गर्ने खालको व्यक्तिको गुण हुनुपर्छ अब्जर्भेसन गर्ने खालको मतलब के अब जस्तै तपाईँ बाटोमा कहीँ जाँदै हुन्छ अब कुनै व्यक्तिलाई केही एक्सिडेन्ट भएको छ अलिकति तपाईँ यताउता गरिदिनु भने बिचैबाट भागिहाल्नु भयो त्यस्तो हुँदैन है मतलब अब्जर्भेसन जबसम्म तपाईँले हस्पिटलसम्म पुर्याउनुहुन्न तबसम्म त्यसको चाहिँ निरन्तरता चाहिँ निरन्तर रूपले चाहिँ अब्जर्भेसन चाहिँ गर्नुपर्ने हुन्छ है अर्को चाहिँ ट्याक्टफुल व्यवहार कुशल हुनुपर्छ है ट्याक्टफुलको मतलब व्यवहार कुशल हुनुपर्छ अब यस्तो छ होइन ट्याक्टफुललाई निपुणता पनि भन्छ होइन ट्याक्टफुल भन्नुको मतलब एउटा त होइन डेक्स्ट्रसलाई निपुणता भन्छ ट्याक्टफुल भनेको व्यवहार पुन भन्नुको मतलब कुशल पुन के भन्छ भने व्यवहार कुशल हुनुपर्छ भन्नुको मतलब अब जस्तै कतिपय व्यक्ति यस्तो हुन्छ नि होइन सेल्फिस टाइपको हुन्छ जस्तै अब को छ होइन अरूसँग मतलब त्यस्तो पनि हुन्छ व्यक्ति होइन त त्यस्तो व्यवहार कुशल हुनुपर्छ त्यस्तो चाहिँ हुनु भएन है अर्को चाहिँ रिसोर्सफुलको मतलब के हुन्छ भन्दाखेरि होइन रिसोर्सफुलको मतलब स्थानीय स्रोत र साधनको प्रयोग गरेर होइन स्थानीय स्रोत र साधनको प्रयोग गरेर चाहिँ प्राथमिक उपचार दिने खालको देख्नुपर्छ है स्थानीय स्रोत र साधन यो होइन कि अब केही सुविधा छैन छोडिदिनु त्यतिकै छोडिदिन्छ होइन कतिपय गइहाल्छ छोडेर होइन त्यो भयो डेक्स्ट्रसको मतलब निपुणता निपुणता होइन भन्नुको मतलब सर्वगुण सम्पन्न भन्छ नि अब जसलाई पनि गर्न आउँदैन त्यो पनि गर्न थाल्छ होइन टाइम वेस्ट गर्न थाल्छ त्यस्तो खालको व्यक्ति चाहिँ हुनु भएन होइन ठिक छ ल एक्सप्लिसिटको मतलब अस्पष्टता हुनुपर्छ है
अस्पष्टता, अस्पष्ट स्पष्ट स्पष्टता भन्नुको मतलब एकदमै क्लियरिफाई सबै खाल बुझ्ने खालको कुन चाहिँ सिरियसली कन्डिसन छ कुन नर्मल कन्डिसन छ हैन स्पष्ट खालको बुझ्ने खालको व्यक्ति चाहिँ यो फर्स्ट एरमा त्यस्तो गुण हुनु पर्छ है डिस्क्रिमिनेटिङ भनेको भेदभाव हैन भेदभावको गुण नभएको नभएको अब यस्तो हुन्छ नि भेदभाव गर्ने अब मानौ कि कसै आफ्नै घरकै साइडको अथवा कुनै व्यक्ति बिरामी परेको छ हैन जस्तै अब ऊ तल्लो जातको छ हैन अब त्यसलाई हेर्नुस् त भेदभाव गरेर डिस्क्रिमिनेटिङ गरेर हैन त्यसलाई नेग्लेक्ट गरेर चाहिँ कुनै पनि भ्यालु दिएन र त्यसलाई एकै छोड्यो भने त्यस्तो गुण पनि हुनु भएन है अब जस्तै हामी प्राथमिक उपचार मानौ कि माउथ टु माउथ रेस्पिरेसन दिन्छौँ कुनै पनि व्यक्ति जहाँको व्यक्ति होस् होइन त्योसँग मतलब हुँदैन हामी माउथ टु माउथ रेस्पिरेसन दिन्छौँ होइन मुखमा मुख हालेर रेस्पिरेसन दिन्छौँ भने त्यो बेलामा त्यो भेदभाव गर्यो भने त्यहाँ घाइते मर्न सक्छ नि होइन त्यही भएर के हुन्छ भने डिस्क्रिमिनेटिङको भावना हुनु भएन होइन अर्को चाहिँ कन्टिन्युटी हुनुपर्छ भनेको मतलब निरन्तरता हुनुपर्छ भने नि निरन्तर एउटा काम गर्यो अर्को काम पनि जबसम्म सुरुदेखि लास्टसम्म जबसम्म हस्पिटल पुग्दैन बिरामीमा सुधार आउँदैन तबसम्म यो प्रक्रिया गरेको गरे होइन प्राथमिक उपचार गरेको गरे हुनुपर्छ यो होइन कि अब एकछिन गर्यो फेरि छोडिदियो एकछिन गर्यो फेरि छोडिदियो त्यस्तो गुण चाहिँ हुनु भएन एकदमै कन्टिन्युटी हुनुपर्छ होइन र काइन्डनेस पनि हुनुपर्छ दया माया खालको व्यक्ति हुनुपर्छ होइन दयालु किनभने महिलाहरूमा बढी दया हुन्छ होइन अर्को चाहिँ नलेज भनेको ज्ञान पनि हुनुपर्छ भने नि कुनै अब जे पायो त्यही गर्न पाइँदैन अब होइन त्यसको बारेमा अलिकति नलेज पनि हुनुपर्छ त्यस्तो व्यक्तिले मात्र त्यो दिन पाउँछ होइन त भन्नुको मतलब क्वालिटी अफ फर्स्ट एरर प्राथमिक उपचार दिने व्यक्ति जुन हुन्छ नि त्यसलाई फर्स्ट एरर भनिन्छ त्यसमा कस्तो कस्तो गुण हुनुपर्छ कस्तो कस्तो गुण भएको व्यक्ति अनि तपाईँमा पनि यो सबै गुण छ भने प्राथमिक उपचार दिनुहोस् अब हामी मेथड पछाडि के दिने प्राथमिक उपचारमा होइन त एउटा त अब्जर्भेन्ट भन्नु विवेकपूर्ण हुनुपर्छ अब्जर्भेन्ट भन्नु मतलब के त्यसलाई अब्जर्भेसन गर्ने खालको हेरचाह गर्ने खालको व्यक्तिमा गुण हुनुपर्छ विवेकपूर्ण हुनुपर्छ होइन ट्याक्टफुल भनेको व्यवहार कुशलता हुनुपर्छ होइन अब राम्रो व्यवहार हुनुपर्छ होइन अब अर्को रिसोर्सफुल भनेको स्थानीय स्रोत र साधनको प्रयोग गरेर चाहिँ घाइतेको जीवन रक्षा गर्ने खालको व्यक्ति हुनुपर्छ डेस्ट्रस भनेको निपुणता हुनुपर्छ पूर्ण गुण हुनुपर्छ है सबै गुण हुनुपर्छ त्यो व्यक्तिमा अस्पष्टता अस्पष्ट बुझ्ने खालको व्यक्ति हुनुपर्छ नि के कस्तो समस्या छ के समाधान होइन त्यो सबै चाहिँ अस्पष्ट बुझ्ने खालको व्यक्तिमा गुण हुनुपर्छ गुण हुनु भएन गुण भेदभाव गर्नुपर्ने गुण चाहिँ हुनु भएन है कन्टिन्युटी निरन्तरता दिने खालको व्यक्तिमा गुण हुनुपर्छ काइन्डनेस है दयालु हुनुपर्छ दयामाया भएको व्यक्ति हुनुपर्छ है नलेज र त्यो प्राथमिक उपचारको बारेमा चाहिँ मेथडको बारेमा अलिकति पनि ज्ञान भएको हुनुपर्छ है अनि त्यस्तो गुणै छैन भने त्यस्तो व्यक्तिलाई कुनै पनि अधिकार छैन कि त्यो दिने है के छ साथी सबैमा साउन्ड आइरहेको छ के छ उषाजीमा आउँदैन र किन आउँदैन ल ल ल ठिक छ ल ठिक छ अब तपाईँले क्वालिटी अफ फर्स्ट एरर पनि सिक्नुभयो है मतलब कस्तो कस्तो गुण हुनुपर्छ होइन प्राथमिक उपचार दिने व्यक्तिमा कस्तो कस्तो गुण हुनुपर्छ क्वालिटी अफ फर्स्ट एरर त बुझ्नुभयो कस्तो कस्तो गुण हुनुपर्छ सिक्नुभयो अब चाहिँ सबभन्दा अर्को इम्पोर्टेन्ट कुरा यहाँबाट चाहिँ धेरै क्वेसनहरू सोध्छ है फर्स्ट एयरबाट ल अर्को मेजर मेथड अफ फर्स्ट एयर है मेथड अफ फर्स्ट एयर मेथड अफ फर्स्ट एड
फर्स्ट एड को मेथड के हुन्छ है ल प्राथमिक उपचार को मुख्यता दुईवटा मेथड हुन्छ है यसको मेथड को कुरा गर्दाखेरि यसैमा दुईवटा ब्रान्च निकाल्ने हालु है एउटा हुन्छ बेसिक लाइफ सपोर्ट बेसिक लाइफ सपोर्ट ल बेसिक लाइफ सपोर्ट लाई बीएलएस भन्छ है बेसिक लाइफ सपोर्ट एउटा हुन्छ एडभान्स लाइफ सपोर्ट एएलएस एडभान्स लाइफ सपोर्ट है ल राम्रोसँग सिक्नु है साथी एकदम इम्पोर्टेन्ट ट्र्याक छ प्राथमिक उपचार हामी दुई तरिकाले दिन्छौ है एउटा त बेसिक लाइफ सपोर्ट र अर्को चाहिँ एडभान्स लाइफ सपोर्ट बेसिक लाइफ सपोर्ट भनेको के हो भन्दाखेरि यो गिभेन गिभेन अन द स्पोर्ट अथवा फर्स्ट एड एउटा फर्स्ट एड हामी प्राथमिक उपचार घटनास्थलमा दिन्छौ त्यो भयो हैन र यो छ गिभेन अन हस्पिटल यो हस्पिटलमा हस्पिटलमा जुन उपचार गर्छ नि हस्पिटलमा एउटा जुन प्राथमिक उपचार दिन्छ जस्तै अल्ट्रासाउन्ड गर्छ ल्याब इन्भेस्टिगेसन गर्छ हैन जो हस्पिटलमा गर्छ त्यो एडभान्स टाइपको भयो त्यसलाई एडभान्स लाइफ सपोर्ट भन्छ हैन र यो घटनास्थलमा दिन्छ त्यो भनेको बेसिक हुन्छ त्यसलाई बेसिक लाइफ सपोर्ट भन्छ बीएलएस र एएलएस हैन यो हस्पिटलमा दिन्छ है र यो चाहिँ अन द स्पोर्ट दिन्छ प्राथमिक उपचार हैन अब जस्तै अब यो चाहिँ जहाँ ल्याब सुरु हुन्छ नि हैन ल्याब जहाँ देखि सुरु हुन्छ त्यहाँ भन्दा माथिको लेभलमा है त्यो चाहिँ दिन्छ भन्नुको मतलब एडभान्स लाइफ सपोर्ट जस्तै पीएचसीसी भयो हैन अर्को चाहिँ डिस्ट्रिक्ट हस्पिटल भयो डिस्ट्रिक्ट हस्पिटल हैन हस्पिटल अर्को चाहिँ जति पनि ठुल्ठुला हस्पिटल जोनल हस्पिटल हैन अब त यो चाहिँ गइसक्यो हैन जोनल हस्पिटल अब त छैन अब प्रादेशिक अस्पताल हैन प्रोभिन्सियल हस्पिटलहरु छ त्यो जति पनि पीएससी र त्यो भन्दा माथिको त्यो यहाँ भयो हैन अर्को चाहिँ यहाँ भयो फर्स्ट एड अर्को चाहिँ यो भयो हैन हेल्थ पोस्ट लेभलमा हैन हेल्थ पोस्ट लेभलमा यो दिन्छ है अर्को चाहिँ इट इन्क्लुड्स यो बेसिक लाइफ सपोर्टमा हैन इट इन्क्लुड्स बेसिक सपोर्टमा के पर्छ भने ए बी सी एयरवे ब्रीथिङ सर्कुलेसन पर्छ है तर एडभान्स लाइफ सपोर्टमा इट इन्क्लुड्स आईसीयू सीसीयू यूएसजी एक्सरे हैन यो कुराहरु चाहिँ यसमा पर्छ है र बेसिक लाइफ सपोर्टमा ओपन एयरवे त्यस्तै एडिक्वेट ब्रीथिङ हैन अर्को सीबाट सफिसिएन्ट सफिसिएन्ट सर्कुलेसन ठीक छ मतलब एबीसी पर्छ तपाईलाई सोच्छ बेसिक लाइफ सपोर्टमा के पर्छ त एबीसी पर्छ हैन र एडभान्स लाइफ सपोर्टमा के पर्छ भने आईसीयू सीसीयू हैन भन्नुको मतलब इन्टेन्सिभ केयर युनिट कोरोनरी केयर युनिट अल्ट्रासाउन्ड भयो एक्स जति पनि जाँच पडताल ठुल्ठुला छ यसमा पर्छ है यसमा मात्र एबीसी पर्छ है त हाम्रो हस्पिटलको त पर्नै पर्दैन है किनभने हामीले प्राथमिक उपचारमा कामै लाग्दैन हैन फर्स्ट एड पर्छ हस्पिटलको ट्रिटमेन्टमा पर्छ यसको बारेमा हामीले पुरै डिटेल पढ्नु छ यहाँबाट अब्जेक्टिभ आउँछ तपाई मेजर मेथड फर्स्ट एड पनि सोध्यो भने ल भयो साथीहरु लिंक शेयर गर्दिनु सबै जना आफ्नो ग्रुपमा लिंक शेयर गर्दिनुस् त
ल ल भयो साथीहरु ल भयो साथीहरु भयो ल अब चाहिँ हामी अगाडि बढौ है ल सबै जना लिंक सुन्नुस् त भन्नुको मतलब बेसिक लाइफ सपोर्ट में चाहिए एबीसी पर्स है एबीसी एडवांस लाइफ सपोर्ट में चाहिए सीसीयू आईसीयू यूएसजी एक्सरे पर्स तो यह हॉस्पिटल को उपचार से हमें सोच्दैन यहाँ चाहिए सोच है बेसिक लाइफ सपोर्ट में एबीसी कसरी दिने इसको सकता फर्स्ट एड सब मोस्ट इंपोर्टेंट बनेको यही क्वेश्चन सोच बेसिक लाइफ सपोर्ट को बारे में हम पढ़् हाई सब भन्दा पहिला बेसिक लाइफ सपोर्ट तपाईको सिलेबसमा हैन बेसिक लाइफ सपोर्ट ल मेथड अफ फर्स्ट एडमा बेसिक लाइफ सपोर्ट को कुरा हामी गर्छौं ल मेथड अफ फर्स्ट एडमा चाहिँ बेसिक लाइफ सपोर्ट बेसिक लाइफ सपोर्ट बीएलएस ल इट इनक्लूड्स इनक्लूड्स एबीसी ठीक छ एबीसी इज आल्सो कॉल्ड गोल्डन रूल ऑफ फर्स्ट एड है प्राथमिक उपचार को चाहिँ गोल्डन रूल भएर चाहिँ एबीसी लाई भन्छ ल ठीक छ साथीहरु बेसिक लाइफ सपोर्ट बीएलएस बीएलएस अन्तर्गत चाहिँ एबीसी पर्छ ओपन एयरवे पहिला एयरवे ओपन गर्ने त्यसपछि ब्रीथिङ दिने त्यसपछि सर्कुलेसन दिने हैन अब एबीसी इज अल्सो कॉल्ड गोल्डन रूल अफ फर्स्ट एड प्राथमिक उपचार को गोल्डन रूल भनेर केलाई भनिन्छ एबीसी लाई भन्छ ठीक छ एबीसी लाई गोल्डन रूल अफ फर्स्ट एड पनि भनिन्छ के छैन साथी विशाल ल ल अब चाहिँ मेथड अफ फर्स्ट एडमा यस्तो बुझ्नु छ ल सबभन्दा पहिला त बेसिक लाइफ सपोर्ट एबीसी पढ्छ हैन मेथड अफ फर्स्ट एडमा भन्दा पहिला है सबभन्दा पहिला म यसको जति पढे पनि हैन त्यसको एउटा कुरा याद गर्नुपर्छ त्यहाँ प्राथमिक उपचारबाट चाहिँ तपाईको यो मेथड छ नि त्यहाँबाट त्यसको अलिकति त्यहाँबाट गाह्रै क्वेशन सोधिन्छ किन अब क्वेशनको प्याटर्न चाहिँ त्यहाँ पर्छ किन जस्तै अब जस्तै कुनै पनि घाइते व्यक्ति छ हैन अब घाइते व्यक्तिलाई सबभन्दा पहिला के गर्ने त्यहाँबाट क्वेशन सोधिन्छ त एउटा त अप्सन अनुसार त्यसमा फरक पर्छ जस्तै मानौ कि बिरामीलाई सुरक्षित ठाउँमा राख्ने लुगा निकाल्ने घाँटी कसिएको छ भने त्यसलाई हटाउने अर्को चाहिँ एयरवे ओपन गर्ने रिस्पोन्सिबिलिटी हेर्ने हैन धेरै कुराहरू हुन्छ हैन अब त्यसमा क्वेशनको प्याटर्नमा फरक पर्छ त्यो क्वेशनले के सोध्न खोजेको छ र हामी के आन्सर दिने त्यसको प्याटर्न पनि अलिकति बुझ्नु पर्छ है ल ठीक छ अब एकैछिन है
अब चाहिँ मेथड अफ फर्स्ट एड मा सब भन्दा यो बुझ्ने है ल यहाँ मानौ कि कुनै बाटो छ हैन ल बाटो छ एकदमै यहाँ व्यवहारिक मा बुझ्नुस् है ल यो बाटो छ हैन अब यो बाटो मा कुनै व्यक्ति को एक्सीडेन्ट भयो है एक्सीडेन्ट भयो अब तपाईलाई सोध्नुस् सब भन्दा पहिला के गर्ने हैन तब अप्सन अनुसार जान्छ सब भन्दा पहिले यो व्यक्तिलाई हैन सुरक्षित ठाउँमा राख्ने सुरक्षित ठाउँमा पहिला राख्नु पर्छ है नत्र अब मानौ कि घाइते एक्सीडेन्ट भएको छ बाटेमा तपाईले गर्न थाल्नु भयो अब त्यही छ अर्को गाडी पनि आएर उडाइदिन्छ हैन त भन्नुको मतलब सब भन्दा पहिला घाइतेलाई सुरक्षित ठाउँमा राख्ने हैन सुरक्षित ठाउँमा राख्ने एउटा कुरा त्यो भयो हैन अर्को त्यसपछि ठीक छ सुरक्षित ठाउँमा राखिसकेपछि अर्को चाहिँ कॉल फॉर हेल्प कॉल फॉर हेल्प अब अरु साथीहरुलाई अरु व्यक्तिलाई बोलाउने सहयोगको लागि एक्लै त हुँदैन अब त्यहाँ कॉल फॉर हेल्प दुई नम्बरमा सुरक्षित ठाउँमा राख्ने सहयोगको लागि अरु व्यक्तिलाई सहायताको लागि चाहिँ बोलाउने दुई नम्बर तेस्रो कुरा घाटीमा लुगा कसिएको छ घाटीमा लुगा कसिएको छ नलेख्नु होला है यो बुझाउनको लागि मात्र लुगा कसिएको छ भने हैन निकाल्ने जुन घाटीमा कसिएको छ त्यो लुगाहरु चाहिँ निकाल्नु पर्छ है यति कम्तीमा त त्यहाँ गर्नै पर्छ हैन घाटीमा मानौ कसैले यसमा चाहिँ कुनै लुगा दुपट्टा हुन्छ हैन सलहरु चाहिँ त्यो चाहिँ हटाउने अब केटी छ भने केटा छ भने त्यो हुन्छ नि हैन गम्छा जसलाई भन्छ त्यो त्योहरु पनि निकाल्ने हैन जे जस्तो राखेको हुन्छ त्यो चाहिँ निकाल्नु पर्छ कम्तीमा यति त गर्नै पर्छ यसलाई हामी मेथडमा राख्दैन है तर व्यवहारिक कुरामा यो छ सुरक्षित ठाउँमा राख्ने कॉल फर हेल्प अर्को चाहिँ घाटीमा केही लुगा कसिएको छ भने निकाल्ने यो चाहिँ यति व्यवहारिक मामलाले त बुझ्नै पर्ने छ है तर यही देखि फर्स्ट एड को मेथड सुरु हुन्छ भने यहाँ देखि छैन है हुन्छ कहाँ देखि अब यो भन्दा पछाडी हैन यो भन्दा पछाडी हामी के हेर्छौ सुरक्षित ठाउँमा राखिसक्यो हेल्प को लागि पनि बोलाइसक्यो घाटीमा केही कुरा लुगाहरु कसिएको छ भने पनि खोलिसक्यो अब यहाँबाट के सुरु हुन्छ भन्दाखेरि प्राथमिक उपचारको मेथड सुरु हुन्छ के त सबभन्दा पहिला बिरामी वा घाइते व्यक्ति जहाँ एक्सीडेन्ट भएको त्यही ठाउँमा अथवा त्यहाँ सुरक्षित ठाउँमा राखिसकेपछि अब यो अब मानौ कुनै व्यक्ति एक्सीडेन्ट भएको छ पुरै कुरा ठीक छ पुरै नर्मल छ एकैचोटि हामी त यो सबै कुरा गर्ने होइन हैन अब ठीक छ भने त्यसलाई आफै पनि उभेर चाहिँ साइडमा गइहाल्छ हैन त त्यो पनि विचार गर्नुपर्ने हुन्छ हैन क्वेशनको प्याटर्नमा अब सबभन्दा पहिला घाइते व्यक्ति सुरक्षित ठाउँमा राख्ने कॉल फर हेल्प गर्ने घाटीमा केही कसिएको छ अब चाहिँ बिरामी व्यक्ति होसमा छ कि बेहोसमा भन्नुको मतलब रिस्पोन्स चेक गर्ने रिस्पोन्स यही देखि चाहिँ तपाईको फर्स्ट एडको मेथड चाहिँ सुरु हुन्छ है त भन्नुको मतलब यो एबीसी हेर्नु भन्दा पहिला पनि एउटा मेथड आउँछ है जसको नाम छ ल गोल्डन रुल अफ फर्स्ट एड त्यहाँ थियो हैन गोल्डन रुल अफ फर्स्ट एड प्राथमिक उपचारको गोल्डन रुल भनेर यसलाई भन्छ अब हेर्नुस् यहाँ छ भनिसकेपछि अब प्राथमिक उपचारको मेथड यहाँबाट सुरु हुन्छ यहाँबाट है मेथड के भन्छ भने द फर्स्ट रिस्पोन्सिबिलिटी अफ रिस्पोन्सिबिलिटी अफ फर्स्ट एडर एडर टु चेक द रिस्पोन्सिभनेस रिस्पोन्सिभनेस अब हेर्नुहोस् रिस्पोन्सिभनेसको मतलब के भयो भने कुनै पनि प्राथमिक उपचार दिने व्यक्तिलाई एउटा कुरा महत्त्वपूर्ण ध्यान दिनुपर्छ जुन भएको छ रिस्पोन्सिभनेस जस्तै अब रिस्पोन्सिभनेसको मतलब के जस्तै लाग्छ व्यक्तिको एक्सिडेन्ट भयो होइन अब लडेको छ त्यो व्यक्ति होसैमा छ भने मुख खोल्ने माउथ टु माउथ रिस्पिरेसन दिने चेस्ट कम्प्रेसन त्यो त भएन नि होइन अब होसैमा छ भने के दिने केही पनि दिनु पर्दैन होसमा छ भने त्यसलाई सबै कुरा प्राथमिक अब ब्लिडिङ ब्लिडिङ कन्ट्रोल गर्ने फ्र्याक्चर भयो त्यसलाई यो गर्ने स्प्रिन लगाइदिने पुर्याइदिने अब एबिसी दिन त जरुरी छैन होइन जुन व्यक्तिको श्वास प्रश्वास चलिरहेको छैन त्यसलाई हामी हेरिने नि यही कुरा भन्छ है त के भन्छ भने प्राथमिक उपचारको मेथडमा सबभन्दा पहिलो प्राथमिकता के हुन्छ भने
फर्स्ट रिस्पोन्सिबिलिटी अफ द फर्स्ट एरर टू चेक द रिस्पोन्सिभनेस. सबभन्दा पहिला बिरामीको रिस्पोन्सिभनेस चेक गर्ने, देन एबिसीमा जाने है, देन एबिसी, त्यसपछि एबिसीमा मात्र जाने, त्यसपछि मात्र एबिसीमा. त्यो एबिसी भन्दा पनि एउटा स्टेप आउँछ मेथडमा जसको नाम छ रिस्पोन्सिभनेस चेक गर्ने. द फर्स्ट रिस्पोन्सिबिलिटी अब होसमा छ कि छैन, बेहोसमा छ. अब होसमै भएपछि तपाईँले माउथ खोल्नुहुन्छ होइन, माउथमा माउथ हालेर रिस्पिरेसन दिनुहुन्छ, भने त गाह्रो छ. त पहिला रिस्पोन्सिभनेस चेक गर्ने, त्यसपछि एबिसीमा जाने है. अब सबभन्दा पहिला त ए छ होइन, ल देन एबिसी. त एक नम्बरमा ए, एको मतलब के हुन्छ, ओपेन एडी, के भन्छ भने एको मतलब ओपेन एयर वे है, ओपेन एयर वे. बी दुई नम्बरमा बी को मतलब हुन्छ एडिक्वेट ब्रिदिङ, एडिक्वेट ब्रिदिङ होइन. सी को मतलब हुन्छ सफिसियन्ट सर्कुलेसन, सफिसियन्ट सर्कुलेसन. ल यो तिनटै गोल्डन रुल अफ फर्स्ट एड भन्छ होइन, गोल्डन रुल अफ फर्स्ट एड, प्राथमिक उपचारको गोल्डन रुल भनेर भन्छ. अब त्यसपछि हामी एयरवे पेर्ने, त्यसपछि श्वास सास दिने, त्यसपछि सर्कुलेसन दिने होइन. व्यक्ति यदि होसमा छैन भने है, जस्तै तपाईँले यहाँ रिस्पोन्सिभनेस चेक गर्नुभयो, यदि नो रिस्पोन्स छ है, नो रिस्पोन्स, नो रिस्पोन्स भएपछि मात्र चाहिँ एबिसीमा जाने. यदि रिस्पोन्स छ, रिस्पोन्सको मतलब त्यो होसमा छ होइन, होसमा छ भने त्यसपछि हस्पिटल पठाइदिने. नो रिस्पोन्स, व्यक्ति बेहोसमा छ, सास लिएर, त्यसपछि हामी एबिसीमा जाने है, त्यसपछि मात्र एबिसीमा जाने. नत्र यदि यहीँ होसमा छ भने रिस्पोन्सिभनेस चेक गर्ने, सबै व्यक्तिलाई प्राथमिक उपचार दिनुपर्छ. घटनासम्म जरुरी त छैन नि एबिसी दिनुपर्छ, जरुरी छैन नि, त्यही भएर आवश्यक व्यक्तिलाई मात्र दिनुपर्छ है. अब नर्मल छ त दिनै परेन, किनभने रिस्पोन्सिभनेस दिइरहेको छ, त्यस्तो व्यक्तिलाई त दिनु पर्दैन है. ल अब चाहिँ एबिसीमा हामी जाने है. त सबभन्दा पहिला ओपेन एयरवे छ होइन, यहाँ बुझ्नुभयो, बेसिक लाइफ सपोर्टमा एबिसी पर्छ, एबिसीलाई गोल्डन रुल अफ फर्स्ट एड भन्छ होइन. अब मेथड यहाँबाट सुरु हुन्छ, द फर्स्ट रिस्पोन्सिबिलिटी अफ द फर्स्ट एड टु चेक द रिस्पोन्सिभनेस. कुनै पनि घाइते व्यक्तिलाई सबभन्दा पहिला रिस्पोन्सिभनेस चेक गर्ने, यदि रिस्पोन्स छ भने ब्लिडिङ कन्ट्रोल गर्ने, फ्र्याक्चरहरू छ भने त्यसको उपचार गर्ने, अनि हामी घाइते व्यक्तिलाई अस्पताल पुर्याइदिने होइन. यदि नो रिस्पोन्स छ, कुनै प्रकारको रिस्पोन्स दिन, त्यसपछि हामी एयर वेपेन गर्ने, ब्रेथिङ गर्ने, सर्कुलेट. अब यसको एयर वेपेन गर्ने तरिकाहरू के छ, ब्रेथिङ दिने तरिकाहरू, सर्कुलेसन दिने तरिकाहरू. एयरवे छ ल, एक नम्बरमा ओपेन एयरवे, ओपेन एयरवे ल, हामीको चाहिँ एयरवे ओपेन गर्नुस् है, त्यो कुरा छ. सबभन्दा पहिला बिरामीलाई होइन, पेसेन्टलाई टेकेन होइन, सुपाइन पोजिसन. सबभन्दा पहिला बिरामीलाई सुपाइन पोजिसन राख्ने है, सुपाइन पोजिसन पनि पहिला केटा घाँटीमा कसिएको छ, माउ थर्केको होइन, त्यो कुराहरू निकाल्यो.
एउटै एयरवे ओपन गर्ने महत्वपूर्ण तरिका के रहेको छ भने हेड टिल्ट टिल्ट एन्ड चिन लिफ्ट भन्छ है टिल्ट हेड टिल्ट एन्ड चिन लिफ्ट एकदम इम्पोर्टेन्ट मेथड है एकदम इम्पोर्टेन्ट मेथड नै रहेको छ हेड टिल्ट एन्ड चिन लिफ्टको मतलब के हुन्छ बिरामी सुपाइन पोजिसन राख्ने हैन अनि हेड टिल्ट मतलब माथि पार्ने चिउरोलाई तल पार्ने माउथ ओपन गर्ने हैन घाँटी माथि चिउरो तल अनि माउथ ओपन हुन्छ हैन माउथ ओपन गरे हेड टिल्ट एन्ड चिन लिफ्ट मेथडबाट चाहिँ घाँटीलाई माथि गर्ने अर्को चिउरोलाई तल पार्ने अनि चाहिँ एयरवे ओपन गर्नुपर्छ है साथीहरू के भयो है भगवन्ती के पानु भएको केही बुझ्दैन के भयो साउन्ड जाँदैन साथीहरू भन्नुहोस् त साउन्ड जान्छ कि जाँदैन धेरै साथीहरूमा के पढाउनु भयो बुझेन के छ के छ भगवतीजी ल भगवन्ती मात्र तपाईँ बुझ्नु कोही पनि बुझ्दैन ल अब आउँछ होला आवाज कटेर आइरहेछ ल अब आउँछ होला है अब आउँछ 100% अब हेर्नुहोस् त साउन्ड छैन हो र केही साउन्ड सुनिरहेको छैन र ओ माय गॉड सुरुदेखि नै भन्नुपर्छ सर साउन्ड कटेर अहिले तपाईँ हुनुहुन्छ हेर्नुहोस् त अहिले सबैको कम्प्लेन छ हेर्नुहोस् अहिले कतिजनाको कम्प्लेन छ केही बुझ्यो ल ल फेरि म रिपिट गरिदिन्छु ठीक छ म सबैलाई रिपिट गर्छु ओहो माइ गॉड किन आज के छ एकदमै राम्रो छ होइन नेटको प्रब्लम छ फ्यान चलिरहेको छ त्यही भएर त्यस्तो भएको होला होइन अहिले त सुनिरहेको छ नि अहिले अहिले के कस्तो छ ओहो ल ल ल ठिक छ है